नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। पछिल्लो 24 घण्टामा 3075 जना कोरोना संक्रमित थपिए। खोप लगाएका भन्दा नलगाएका व्यक्तिमा ओमिक्रोनबाट ज्यान गुमाउने सम्भावना 20 गुणा बढी। सुदूरपश्चिमका नाका छेउमा बनाउन थालिएको होल्डिङ सेन्टर तयार नहुँदा समस्या। पछि बर्खा लगायतका कारणले गर्दाखेरि त्यो बनाउने साइट चाहिँ अलि गहिरोमा परेको कारणले उनीहरूले पनि बनाउन गाह्रो भयो। पालिका चुनावको मिति तोक्न निर्वाचन आयोगको सक्रियता बढ्यो। आउँदो शुक्रबारका लागि सर्वदलीय बैठक आह्वान। नेपालको आर्थिक वृद्धि दर 3.9% मात्रै हुने विश्व बैंकको प्रक्षेपण। कोरोना महामारीले सन् 2023सम्मै विश्व अर्थतन्त्र शिथिल रहने भनाई। रुसद्वारा युक्रेनको 3 तर्फ गरी 1 लाख भन्दा बढी सेना तैनात। युक्रेनलाई सैन्य संगठन नेटोमा समावेश नगर्ने एक सूत्रीय माग। र ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल जुनियर विश्व वरियताको शीर्ष स्थानमा। हेलो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। पछिल्लो 24 घण्टामा 3075 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 13036 जनाको नमुना परीक्षण गर्दा 3075 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो कुल परीक्षणको 23.58% हो। पीसीआर परीक्षणको संक्रमण दर भने 27% पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्राले जानकारी दिनुभयो। यस्तै पछिल्लो 24 घण्टामा 278 जना निको भएका छन्। थप 2 जनाले ज्यान गुमाएका मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण पुष्टि हुने मध्ये काठमाडौँ उपत्यकामा 1538 जना रहेका छन्। अहिले नेपालमा 11690 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच नेपालको कुल जनसङ्ख्याको आधा भन्दा बढीले कोरोना विरुद्धको खोप लगाएका छन्। पछिल्लो 24 घण्टामा 2,14,057 जनाले कोरोना विरुद्धको खोप लगाएसँगै कम्तीमा पहिलो मात्रा खोप लगाउनेको संख्या 1,53,30,046 जना पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो नेपालको कुल जनसङ्ख्या 3,03,78,000 को 50.5% हो। यस्तै कुल जनसङ्ख्याको 37.8% अर्थात् 1,14,69,000 जनाले पूर्ण मात्रा खोप लगाएका छन्। तर लक्षित जनसङ्ख्यामा भने 76.5%ले पहिलो मात्रा खोप लगाइसकेका छन्। सरकारले खोप अभियान सुरु गर्दा 18 वर्षमाथि उमेर भएकाहरूलाई लक्षित जनसङ्ख्या मानेको थियो। मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा अहिलेसम्म 3,92,03,927 मात्रा खोप भित्रिएकोमा 2,67,79,724 मात्रा खोप प्रयोग भइसकेको छ। यसैबीच कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण दर र मृत्यु दर खोप लगाएका भन्दा नलगाएका व्यक्तिमा धेरै भएको पाइएको छ। पछिल्लो अध्ययन अनुसार खोप लगाएका भन्दा नलगाएकालाई ओमिक्रोन भेरिएन्टको संक्रमण सर्ने सम्भावना 10 गुणा र सिकिस्त भएर अस्पताल भर्ना हुने सम्भावना 17 गुणा बढी भएको देखिएको संक्रामक रोग विशेषज्ञ डाक्टर जनक कोइरालाले बताउनुभयो। स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा डाक्टर कोइरालाले खोप लगाएका व्यक्तिभन्दा नलगाएका व्यक्तिको ज्यान जाने सम्भावना 20 गुणा बढी रहेको बताउनु भएको हो। ओमिक्रोन भ्याक्सिन नलगाउनेलाई भ्याक्सिन लगाएको भन्दा 10 गुणा बढ्ता चान्स छ इन्फेक्सन हुने। अनि भ्याक्सिन नलगाएकोलाई अस्पतालमा भर्ना हुनुपर्ने गरी साह्रो पार्ने चाहिँ 17 गुणा बढ्ता चान्स छ र मृत्यु हुने चान्स 20 गुणा बढ्ता छ। त्यसैले हामी सबैले चाहिँ 2टा भ्याक्सिन एटलिस्ट लगायो भने यसलाई चाहिँ जित्न सकिन्छ। ओमिक्रोन भेरिएन्ट यसअघि फैलिएको डेल्टा भेरिएन्टभन्दा अत्याधिक संक्रामक भएकाले जनस्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गर्नुपर्नेमा जोड दिनु भएको छ। डेल्टा जस्तो मृत्यु गराउने नभए पनि एकदम छिटो धेरै जनसङ्ख्यालाई संक्रमण गराउने भएकाले यसले ठूलो क्षति गराउन सक्ने सम्भावना रहेको उहाँको भनाइ छ। ओमिक्रोनले फोक्सोमा भन्दा घाँटी, नाक, श्वास नलीमा संक्रमण गराउने उहाँले बताउनुभयो। डेल्टा भेरिएन्टले सिधै छातीमा निमोनिया गराउने गरेकोमा ओमिक्रोन भेरिएन्टले फोक्सोमा संक्रमण तथा निमोनिया गराएको नदेखिएको डाक्टर कोइरालाले बताउनुभयो। यसैबीच नजिकै गरेको माघी पर्वसँगै पश्चिमी नाकामा भारतबाट स्वदेश फर्कनेहरूको संख्या बढ्दै गएपछि कोरोना संक्रमण फैलने जोखिम पनि बढेको छ। तर संक्रमितको व्यवस्थापनका लागि बनाउन थालिएका होल्डिङ सेन्टर तयार नहुँदा समस्या देखिएको छ। कञ्चनपुरबाट उज्यालो सहकर्मी दुर्गा उपाध्यायको रिपोर्ट। कञ्चनपुरमा साउन अन्तिम सातादेखि मत्थर हुँदै गएको कोरोना संक्रमण दर फेरि तीव्र रूपमा फैलन थालेको छ।
कोरोनाको दोस्रो लहरकै बेला शंकास्पद संक्रमितलाई राख्न निर्माण शुरू गरिएको होल्डिङ सेन्टर समेत समयमै बन्न सकेका छैनन्। सरकारले पूर्व तयारीमा ध्यान नदिएकै कारण कोरोनाको तेस्रो लहर फैलिएको धेरैको बुझाइ छ। पत्रकार शिवराज भट्ट, जुन नेपालमा अहिले पछिल्लो केही हप्ता यता ओमिक्रोन भेरिएन्ट आउन सक्छ भन्ने खालको एउटा प्रक्षेपण पनि भएको छ र त्यसका लागि मुख्यतया 2-3 वटा कुराहरू आउँछ। पहिलो कुरा परीक्षण नै हो, त्यसपछि क्वारेन्टाइन र अनि बल्ल गएर तेस्रो चरणमा चाहिँ उपचारको कुरा गर्नुपर्छ सरकारले। तर हाम्रो यो दुईटै सिमानाका जहाँबाट बढी जसो नेपालीहरू भारतबाट नेपाल प्रवेश गर्छन्, खास गरी कञ्चनपुरको यता गढीफुन्टा र उता गड्डाचौकी दुईटा जुन नाकामा भारतबाट नेपाल फर्किनेहरूको संख्या बढिरहेको छ र पछिल्लो एक हप्तामा 668 जनामा जुन कोरोना पोजिटिभ भएको छ, त्यो एउटा दुःखलाग्दो कुरा चाहिँ हो। यसबीचमा आवश्यक तयारी थाल्नुपर्ने भए पनि कोरोना संक्रमण दिनानुदिन बढ़िरहेको अवस्थामा समेत सरकारले त्यसको रोकथाम तथा नियन्त्रणका लागि सक्रियता बढ़ाउन सकेको छैन, जसले गर्दा गएको भदौमा बनिसक्नुपर्ने 1000 जना अट्ने क्षमताका होल्डिङ सेन्टर अहिलेसम्म तयार हुन सकेका छैनन्। यति मात्रै होइन, होल्डिङ सेन्टर सम्बन्धी कार्यविधि संघीय सरकारले अहिलेसम्म नबनाएका कारण करिब करिब तयार हुने अवस्थामा रहेका होल्डिङ सेन्टरका भवनलाई समेत कसले र कसरी सञ्चालन गर्ने भन्ने अन्यल देखिएको छ। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डे, सुरुमा होल्डिङ सेन्टर 3.5 मा बनाउने भन्ने थियो, पछि बर्खा लगायतका कारणले गर्दाखेरि त्यो बनाउने साइट चाहिँ अलि गहिरोमा परेको कारणले उनीहरूले पनि बनाउन गाह्रो भयो र बनाइसक्दाखेरि अरू क्षेत्रका होल्डिङ सेन्टर भन्दा हाम्रो कञ्चनपुरमा बनेको प्रगति चाहिँ असाध्यै राम्रो छ। 90% प्लस भइसकेको छ। उनीहरूले हामीलाई भुक्तानी नपाएको कारणले हामी पुरै बनाउन अझै सकिरहेको छैनौँ भन्ने उनीहरूको पनि गुनासो छ। यी सबै हुँदै पनि अहिले होल्डिङ सेन्टरमा 300 बेड तयारी अवस्थामा राखेको छ। अब यसको सञ्चालन र व्यवस्थापन कसको जिम्मामा रहेर गर्ने भन्ने निर्देशन आइ नसकेको अवस्थामा पनि हामीले यो संक्रमणले अति जोखिम निम्त्यायो भने त्यो नआउँदै पनि केही समयको लागि हाम्रो जिल्ला स्थित डिसिएमसीको समन्वयमा चाहिँ सञ्चालन गर्नुपर्छ भनेर तयारी चाहिँ गरिरहेछ। नाकाबाट भित्रिएका संक्रमितहरूलाई राख्न सेती प्रादेशिक तथा महाकाली प्रादेशिक अस्पतालमा आइसोलेसन सेन्टरको व्यवस्था गरिएको छ। एक हप्ता यता भारतबाट भित्रिएका मध्ये दैनिक 100 बढीमा कोरोना संक्रमण पुष्टि हुन थालेपछि संक्रमितलाई राख्ने ठाउँको समेत अभाव हुने देखिएको छ। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री लालबहादुर खड्का भने नाकालाई व्यवस्थित गरेको दावी गर्नुहुन्छ। हामीले सुरुदेखि नै सुदूरपश्चिमको स्वास्थ्य परीक्षणमा व्यवस्थित गरेका छौँ। त्यसो हुनाले आउने सबै मान्छेहरूको हामी स्वास्थ्य परीक्षण गरिरहेका छौँ, इन्ट्रिमेन्ट गरिरहेका छौँ। त्यसकारण सुदूरपश्चिमको बढी व्यक्ति हो र हामीले अरू प्रदेशतिर सोध्दै गर्दा सीमातिर त्यति व्यवस्थित हुनाले रोगहरू सञ्चालन नगरेको पनि त्यता पनि यो काम अगाडि बढिरहेको र अब सुदूरपश्चिम देशभरिकै मान्छे आवत जावत गर्ने सबैभन्दा सजिलो यो सीमा नाका पनि भएको कारणले यहाँ बढी चाहिँ मलाई हामीलाई जोखिम पनि छ, त्यो खालको चुनौती पनि छ। कोरोनाको पहिलो र दोस्रो लहरमा संक्रमितको उपचारका लागि अस्पताल, दक्ष जनशक्ति तथा अक्सिजन लगायत पूर्वाधारको व्यवस्थापन गर्न नसक्दा कञ्चनपुरमा मात्रै 205 जनाको ज्यान गएको थियो। अहिले फेरि संक्रमण बढ्न थालेकाले पूर्व तयारीको कामलाई प्रभावकारी बनाउन ढिलो भइसकेको छ। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। भरतपुर 9000 सर्वोत्कृष्ट नतिजा ल्याउन तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिजेल हामीले पछिल्लो 24 घण्टामा 3075 जना कोरोना संक्रमित थपिए। खोप लगाएका भन्दा नलगाएका व्यक्तिमा ओमिक्रोनबाट ज्यान गुमाउने सम्भावना 20 गुणा बढी। सुदूरपश्चिमका नाका छेउमा बनाउन थालेको होल्डिङ सेन्टर तयार नहुँदा समस्या लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। निर्वाचन आयोगले पालिकाको चुनावको मिति तय गर्नका लागि शुक्रबार सर्वदलीय बैठक बोलाएको छ। पालिकाको चुनावको मिति तयसँगै आउँदो माघ 12 गते हुने राष्ट्रिय सभा चुनाव र मतदाता नामावली अद्यावधिका बारेमा छलफल गर्नका लागि सर्वदलीय बैठक बोलाइएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। शुक्रबार बिहान 11 बजेका लागि बोलाइएको बैठकमा पालिका, प्रदेश वा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 17 दललाई पत्र पठाएको उहाँले बताउनुभयो। राष्ट्रिय सभामा रिक्त 19 जना सदस्यको चुनाव आउने माघ 12 गते हुँदैछ। पालिकाको चुनाव यसअघि 2074 सालको वैशाख
वैशाख, असार र असोजमा गरिएको थियो। त्यतिबेला निर्वाचित जनप्रतिनिधिको कार्यावधि आउँदो जेठ 5 गते सकिँदैछ। आयोगका पदाधिकारीले गएको कार्तिक 8 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर निर्धारित मितिमै चुनाव गर्नुपर्ने सुझाव दिएका थिए। पुस 9 गते प्रधानमन्त्री देउवालाई भेटेर आयोगका पदाधिकारीले वैशाख 14 र वैशाख 22 गते पालिकाको चुनाव गर्न प्रस्ताव गरेका थिए। सरकारले भने यसबारे कुनै निर्णय गरेको छैन। आयोगका पदाधिकारीहरूसँगको भेटमा प्रधानमन्त्री शेरबहादुर देउवाले दलहरूसँगको छलफलपछि मात्रै चुनावको मिति तय गर्ने जानकारी दिनुभएको थियो। स्थानीय तह निर्वाचन अनुसार पदावधि सकिनुभन्दा 2 महिना अगाडि नै निर्वाचन गरिसक्नुपर्ने व्यवस्था छ। संविधानमा भने पदावधि सकिएको 6 महिनाभित्र चुनाव गर्नुपर्ने प्रावधान रहेको छ। विश्व बैंकले चालु आर्थिक वर्ष नेपालले 3.9% मात्रै आर्थिक वृद्धि दर प्राप्त गर्न सक्ने अनुमान गरेको छ। सन् 2022 को पहिलो प्रक्षेपण सार्वजनिक गर्दै विश्व बैंकले सार्क देशहरूमध्ये श्रीलङ्का र पाकिस्तानपछि सबैभन्दा कम आर्थिक वृद्धि हासिल गर्ने प्रक्षेपण गरेको हो। नेपाल सरकारले भने 7% आर्थिक वृद्धि दर हुने बताइरहेको छ। तर विश्व बैंकले कोरोना विरुद्धको खोप अभियान र यसले अर्थतन्त्रमा चलायमान भइरहेको अवस्थामा पनि आर्थिक वृद्धि दर 4% को हाराहारीमा मात्रै पुग्ने अनुमान गरेको हो। कोरोना महामारीले निम्त्याएको नयाँ जोखिम, मुद्रास्फीति, ऋण र असमानतामा वृद्धि बीच दक्षिण एसियाका उदयमान र विकासशील अर्थतन्त्र पूर्ण मन्दीतर्फ उन्मुख भएको प्रतिवेदनमा उल्लेख छ। सन् 2021 को मध्यतिर कोरोनाको दोस्रो ठूलो लहरले विश्व अर्थतन्त्रमा विशाल आर्थिक क्षति बेहोर्नु परेको उल्लेख गर्दै प्रतिवेदनमा सन् 2023 सम्म नै विश्व अर्थतन्त्र शिथिल रहने प्रक्षेपण गरेको छ। नारायणहिटी दरबार संग्रहालय परिसरमा रेस्टुरेन्ट सञ्चालनका विषयमा विवादित बनेको बतास अर्गनाइजेसनले सरकारले क्षतिपूर्ति दिएर कानून बमोजिम सबै सम्झौता रद्द गर्न सक्ने बताएको छ। बतास अर्गनाइजेसनका अध्यक्ष आनन्दराज बतासले विज्ञप्ति निकालेर सरकारले सम्पूर्ण सम्झौता एकमुष्ट खारिज गरे पनि आफूलाई कुनै आपत्ति नहुने तर अहिलेसम्म गरिएको लगानी र त्यसको उचित क्षतिपूर्ति दिनुपर्ने बताउनु भएको हो। नारायणहिटी दरबार परिसरको क्याफ्टेरिया सहित विभिन्न ठाउँमा कानुनी प्रक्रिया पूरा गरेरै सरकारसँग सम्झौता गरिएकाले अहिले विवाद गर्नुको अर्थ नभएको बतास समूहले बताएको छ। दरबार संग्रहालय क्षेत्रमा 3 करोड भन्दा बढीको लगानी गरिसकेको अवस्थामा राज्यले नै भौतिक संरचना नष्ट गर्ने काम गर्नु अन्याय र अपराध भएको विज्ञप्तिमा उल्लेख छ। समूहले सेटिङमा सम्झौता गरिएको भन्ने आरोपको खण्डन गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमाले नारायणहिटी परिसरमा निर्माणाधीन रेस्टुरेन्ट भत्काउन आदेश दिनुभएको थियो, जस अनुसार केही संरचना भत्काइएका छन्। यसैबीच नारायणहिटी दरबार संग्रहालयका तत्कालीन कार्यकारी निर्देशक सहित संलग्नहरूलाई सार्वजनिक सम्पदा विरुद्धको कसुरमा कारबाही गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सम्बन्धित निकायलाई सिफारिस गरेको छ। स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 10 भकुण्डेमा चक्कु प्रहारबाट 16 महिनाका नाबालकको ज्यान गएको छ। पर्वतको पैयौं गाउँपालिका वडा नम्बर 5 घर भई अहिले वालिङ 10 भकुण्डेमा डेरा गरी बस्ने 33 वर्षका जितेन्द्र गुरुङले वालिङ 12 शीर्षकोट घर भई एउटै घरमा डेरा गरी बस्ने रणमाया गुरुङका 16 महिनाका छोरा साइमन गुरुङको चक्कु प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी नायब उपरीक्षक एवं प्रहरी प्रवक्ता राजेन्द्र प्रसाद अधिकारीले जानकारी दिनुभयो। मृतककी दिदी 5 वर्षकी साइना गुरुङको घाँटीको अगाडिपट्टिको भाग र बायाँ हातको बुढी औँलामा चोट लागेको छ। चक्कु प्रहार गर्ने जितेन्द्रलाई ओडा प्रहरी कार्यालय वालिङले पक्राउ गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुत मार्गका लागि चालु आर्थिक वर्षभित्रै थप बजेट दिन नसकिने स्पष्ट पारेको छ। आयोजनाले चालु आर्थिक वर्षका लागि थप 9 अर्ब बजेटको व्यवस्था गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई प्रस्ताव गरेको छ। तर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव अर्जुन थापाले रकमान्तर गरेर आयोजनाका लागि थप बजेटको व्यवस्था गर्न नसकिने बताउनु भएको हो। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको आज सिंहदरबारमा बसेको बैठकमा उहाँले रकमान्तर गरेर आयोजनाका लागि थप बजेटको व्यवस्था गर्न सकिने अवस्था नरहेको बताउनु भएको हो। सहसचिव थापाले अर्थ मन्त्रालयसँग कुरा गरेर बजेटको अभाव भने हुन नदिने बताउनुभयो। आर्थिक वर्ष 2080-81 भित्र सम्पन्न गरिसक्ने लक्ष्य लिएको आयोजनाको लागत झण्डै 1 खर्ब 75 अर्ब रुपैयाँ रहेको छ। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। हिमाली क्षेत्रमा प्लास्टिक जन्य प्रदूषण बढ्दै गएको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। पर्वतारोहणमा जाने आरोहीहरूले प्रयोग गर्ने प्लास्टिक जन्य वस्तुहरू र छिमेकी देशहरूबाट हावाले उडाएर ल्याएका प्लास्टिकका कणहरूले गर्दा हिमाली क्षेत्रका हिउँ तथा पानीका स्रोतहरूमा माइक्रोप्लास्टिकका कणहरू पाइने गरेकाले यसले जलवायु परिवर्तनको असर बढाउन मद्दत गरेको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका हुन्। जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्रले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सहभागी विज्ञ तथा वक्ताहरूले प्लास्टिक जन्य प्रदूषणको समस्या विश्वव्यापी रूपमै बढ्दै गएको बताएका छन्। यो हप्ता लगातार बढेको शेयर बजार आज भने घटेको छ। आज शेयर बजार 30.51 अङ्कले घटेर 2803.63 बिन्दुमा झरेको छ। आज शेयर बजार घटे पनि कारोबार रकम भने बढेको छ। आज 229 वटा कम्पनीको 1 करोड 61 लाख किता शेयर 8 अर्ब 3 करोड रुपियाँमा कारोबार भएको छ। सर्लाहीको बागमती नगरपालिका वडा नम्बर 6 भवानीपुरबाट चिरान गर्दै गरेको 50 क्युफिट सालको काठसहित एकजना पक्राउ परेका छन्। बरहथवा नगरपालिका 16 कटानी घर भएका 42 वर्षका रामचन्द्र महराज चमारलाई पक्राउ गरिएको सब डिभिजन वन कार्यालय मूर्तियाका जमदार अमर बहादुर पाखरिनले जानकारी दिनुभयो। गृह मन्त्रालयले सिंहदरबार प्रवेशमा कडाई गरेको छ। मन्त्रालयले ओमिक्रोन भेरिएन्टको जोखिमलाई हेरेर सबै मन्त्रालय, निकाय, सचिवालय, आयोगले जारी गरेको स्थायी तथा अस्थायी पास र अस्थायी परिचय पत्रहरू खारेज गरेको जनाएको छ। कुनै पनि निकायले अब नयाँ अस्थायी पास वा परिचय पत्र जारी गर्नु परेमा गृह मन्त्रालयको पूर्व सहमति लिनुपर्नेछ। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ नेपालले वैकल्पिक माध्यमको सिकाइ सुनिश्चितता गरेर मात्रै विद्यालय बन्द गराउन आग्रह गरेको छ। महासंघका अध्यक्ष कृष्ण थापा र महासचिव गुणराज मोक्तानले आज निकाल्नु भएको विज्ञप्तिमा कोरोनाको महामारीको पुनः प्रभावको स्थितिमा विद्यालयलाई सुरक्षित सिकाइको थलो बनाउन नेपाल सरकार र राजनीतिक दलको ध्यान नपुगेकोमा दुःख व्यक्त गरिएको छ। काभ्रेमा सुरु हुन लागेको मकर मेलामा 25 जनाभन्दा कम व्यक्तिको उपस्थितिमा मात्र स्नान गर्न पाइने र जनस्वास्थ्यका अरू मापदण्डको पनि पालना गर्नुपर्ने जिल्ला प्रशासन कार्यालय काभ्रेले जनाएको छ। कर्णाली प्रदेशसभाको हिउँदी अधिवेशन आजदेखि सुरु भएको छ। आजको बैठकमा प्रदेश प्रमुखले बैठक आह्वान गरेको पत्र वाचन गरेर सुनाउनु भएको छ। यस्तै दलगत धारणा राखिएको र सरकारले ल्याएका विभिन्न 5 वटा अध्यादेश पेश गरिएको प्रदेशसभा सचिवालयका सचिव जीवराज बुढाथोकीले जानकारी दिनुभयो। मेरो पनि भन्नु छ। लकडाउन गर्नु मूर्खतापूर्ण हुने इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व प्रमुख एवं वरिष्ठ जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीको भनाइमा राजु मगराती सबै सचेत हुन आवश्यक छ भन्दै लेख्नुहुन्छ। सरकारले संक्रमण नियन्त्रणका लागि तत्काल कार्ययोजना बनाई लकडाउन गर्न नपर्ने गरी कार्यान्वयन गरोस्। यसले दैनिक जीवन सरल र सहज बनाउन सहयोग गर्छ। यसमा आम नागरिकले पनि साथ र सहयोग गर्नुपर्छ। विक्रम लिम्बू नेम्बाङ डाक्टर मरासिनीको भनाइलाई समर्थन गर्दै लेख्नुहुन्छ। देशमा लकडाउन गर्नुभन्दा पनि संक्रमण फैलन नदिन प्रयास गर्ने अनि सीमानाका व्यवस्थापन गर्नु उचित हुने थियो कि। ग्रेस मगर आफ्नो कोरोना संक्रमणको अनुभव सुनाउँदै लेख्नुहुन्छ। पहिलो दिन हल्का ज्वरो आएको अनुभव गरे अनि सिटामोल खाँदा कम भयो, फेरि हल्का ज्वरो, त्यसपछि हल्का सुक्खा खोकी लाग्ने, तर केही दिन सिटामोल खाएपछि निको भए। अरूलाई संक्रमण नहोस् भनेर म सजग रहेँ। यसै गरी सबैले स्वास्थ्य मापदण्ड पालना गर्नुपर्छ। अनि सार्वजनिक ठाउँ र गाडीमा मास्क अनिवार्य, भेला र महोत्सवमा रोक लगाएको खबर उज्यालो अनलाइनमा पढेर सन्त नेपालको आग्रह छ। यस्तो नियम लागू गर्नुभन्दा अगाडि अस्पतालमा भिडभाड गरेर खोप लगाउनुभन्दा ठाउँ ठाउँमा केन्द्र स्थापना गरेर लगाए अझ प्रभावकारी हुन्थ्यो भन्ने लाग्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। नेपाल दर्पणमा अब विदेशको खबर। रुसी सेनाले युक्रेनलाई 3 तर्फबाट घेरेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। 1 लाख भन्दा धेरै रुसी सेनाले युक्रेनलाई पूर्वी क्षेत्रको सोलोटी र बोगुचार तथा उत्तरी क्षेत्रमा
पोचेपबाट घेरेर राखेका हुन्। रुसले युक्रेनको सीमा क्षेत्रमा लगातार सैनिक संख्या बढाइरहेको छ भने हवाई तथा स्थल गस्तीलाई पनि तीव्र बनाएको छ। युक्रेनको सीमा नजिक रुसले सेनाको उपस्थिति बढाएको बारेमा जेनेभामा रुस र अमेरिका बीच वार्ता भइरहे पनि वार्ताले तीव्रता पाउन सकेको छैन। यही बीचमा रुसले सेनाको उपस्थिति भने बढाइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसले अमेरिकासँग युक्रेनलाई सैन्य संगठन नेटोमा समावेश नगर्ने एक सूत्रीय माग राखेको छ। अमेरिकाले युक्रेनलाई नेटो सेनामा समावेश गर्ने बारेमा कुनै प्रतिबद्धता जनाएको छैन। नेपाल दर्पणमा अब केही खेल खबर। नेपाली ब्याडमिन्टनका युवा खेलाडी प्रिन्स दाहालले विश्व ब्याडमिन्टन जुनियरको वरियतामा शीर्ष स्थानमा पुगेका छन्। ब्याडमिन्टन वर्ल्ड फेडरेसनले सार्वजनिक गरेको विश्व वरियताको जुनियरतर्फ प्रिन्स पहिलो पटक शीर्ष स्थानमा उक्लिँदै इतिहास रचेका हुन्। विश्व ब्याडमिन्टनको जुनियर वरियतामा नेपाली खेलाडीले प्राप्त गरेको यो सबैभन्दा ठूलो वरियता हो। पछिल्लो समय प्रिन्सले गरेको प्रदर्शनका आधारमा उनी विश्वकै शीर्ष स्थानमा पुगेका हुन्। प्रिन्सको पनि यो अहिलेसम्मकै सबैभन्दा उच्च स्थान हो। पहिलो पटक विश्व वरियताको शीर्ष स्थानमा पुगेका प्रिन्सले धेरै खुसी व्यक्त गर्दै यसले अझै राम्रो गर्न प्रेरणा दिएको बताएका छन्। 2 स्थान सुधार गर्दै शीर्ष स्थानमा उक्लेका प्रिन्सको 10,500 अङ्क छ। मलेसियाका जस्टिन होए 9,590 अङ्कसहित दोस्रो स्थानमा रहँदा मलेसियाकै मोहम्मद रजिफ 6,925 अङ्कसहित तेस्रो स्थानमा छन्। र 12 सङ्घको तेस्रो तथा अन्तिम टेस्ट क्रिकेटमा दक्षिण अफ्रिका पहिलो पारीमा 209 रनमा अल आउट भएको छ। उसका लागि केगर पिटरसनले सर्वाधिक 72 रन बनाए। यस्तै तेम्बा बबुमाले 28, केशव महाराजले 25 र रची भान डेर दसेनले 21 रन जोडे। बलिङतर्फ भारतका जसप्रीत बुमराहले 5 विकेट लिए। यस्तै उमेश यादव र मोहम्मद शमीले 2-2 विकेट लिएका छन्। यो सँगै दोस्रो दिनको खेल चलिरहँदा दक्षिण अफ्रिका पहिलो पारीमा 14 रनले पछि परेको छ। भारतले केही बेरमा दोस्रो पारीको ब्याटिङ गर्दैछ। यसअघि केपटाउनमा टस जितेर ब्याटिङ गरेको भारतले पहिलो पारीमा 223 रन बनाएको थियो। उसका कप्तान विराट कोहलीले 79, चेतेश्वर पुजाराले 43 र विकेट किपर ऋषभ पन्तले 27 रन बनाएका थिए। बलिङतर्फ दक्षिण अफ्रिकाका लागि कागिसो रबाडाले 4 र मार्को जेनसले 3 विकेट लिएका थिए। 3 खेलको श्रृङ्खलामा 1-1 को बराबरी रहेको छ। यो टेस्ट जित्नेले श्रृङ्खला जित्नेछ। टेस्ट श्रृङ्खलापछि यी दुई बीच 3 खेलको 1 दिवसीय श्रृङ्खला पनि हुनेछ। टेस्ट र 1 दिवसीय श्रृङ्खला खेल्न भारत दक्षिण अफ्रिकाको भ्रमणमा गएको हो। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। पछिल्लो 24 घण्टामा 3075 जना कोरोना संक्रमित थपिए। खोप लगाएका भन्दा नलगाएका व्यक्तिमा ओमिक्रोनबाट ज्यान गुमाउनेको सम्भावना 20 गुणा बढी। सुदूरपश्चिमका नाका छेउमा बनाउन थालिएको होल्डिङ सेन्टर तयार नहुँदा समस्या। पालिका चुनावको मिति तोक्न निर्वाचन आयोगको सक्रियता बढ्यो। आउँदो शुक्रबारका लागि सर्वदलीय बैठक आह्वान। नेपालको आर्थिक वृद्धि दर 3.9% मात्रै हुने विश्व बैंकको प्रक्षेपण। कोरोना महामारीले सन् 2023 सम्मै विश्व अर्थतन्त्र शिथिल रहने भनाई। रुसद्वारा युक्रेनको 3 तर्फ गरी 1 लाख भन्दा धेरै सेना तैनात। युक्रेनलाई सैन्य संगठन नेटोमा समावेश नगर्ने एक सूत्रीय माग। र ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल जुनियर विश्व वरियताको शीर्ष स्थानमा। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी जानुका दुवाडी र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौँ। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो ओडामा सम्पर्क गर्नुहोला। नमस्कार।